और पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए कैमरा में ही पानी बस बोले भिजो मेरो चाहिँ अहिले क्यामेरा पुरै भिजिसकेको छ पानी पुरै ठुलो परिरहेको छ कालो अँधेर भइसकेको छ देख्न सक्नुहुन्छ यहाँ मकै चाहिँ पुरा यस्तो बनाइरहेको छ पानी एकदमै ठुलो परेर मकैहरू सबै यो चाहिँ अब सुताइदिन्छ जस्तो छ पानीले साँचोको बिहा चाहिँ अलिकति खल्लो खल्लो बनाइदियो क्या बिहा खाएर आउँदा आउँदै खोलामा कस्तो कस्तो साह्रो अँधेरो भइसकेको थियो कि होइन त्यो हामी चाहिँ घरमा चाहिँ आउनु पायौँ अनि मोबाइल पनि भिजेन सेफ्टी भयो होइन अहिले चाहिँ एकदमै ठुलो पानी परिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो उतापट्टिको पारिपट्टिबाट खोलाबाट चाहिँ हामी आएको उता पारिपट्टि चाहिँ भिजेछ कस्तो खतरा परिरहेको छ कि अहिले हावा पनि यस्तो आइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मकैको बोटहरू यो सबै सुतिरहेको छ हावामा चाहिँ